निकै नै दर्दनाक हिजोको रात सबभन्दा धेरै बिरामी त्यसलाई भयो खाल्टोमा सुत्नु पर्यो भन्छ केटो खाल्टोमा त मरेको छु देखिरहनु भएको छ कस्तो भइरहेको छ अहिले महानुभावहरुमा यस्तो छलफल चलिरहेको छ मुरे त प्राप्त होला है यसो गर हामी के लाने अगाडि निकाल्छ यो मुरे छ न टपमा हाल्नुपर्छ यो त 5 वटा चाउचाउ यो चाउचाउ 5 वटा भयो हुन्छ लाग्दैन कि यो इन्जिन अगाडि त हल्का हल्का तलपट्टि हुन्छ नि नमस्ते डे 2 नमस्ते कहिले जोन के भन्न चाहन्छु आज राखेर अहिलेबाट चढ्न नपाए तपाईँलाई हानिलाई के भन्नु छ सही रमाइलो भइरहेको छ अब चढिन्छ हेर केटाहरू अनि देखाइन्छ दिवसलाई चढ्नी चढ्नी नितेश मनको कुरा सुभाषलाई के भन्नु छ कसरी ओहो तिमीलाई पानी पुग्यो दिवस अब म पहाड चढ्छु यसरी ओहो 4 बजे उठे 7 बजे उठे बिचमा उठ्छु भन्दै उठे 1 बजे 2 बजे 3 बजे उठेर चाहिँ ठिक गरे 4 चोटि उठाएको मलाई 3 बजे उठेको त धेरै नबल सुजनलाई के भन्नु छ मनको कुरा भन्नु म कसरी ढाड दुखेछ बेसरी अब केटाहरू हिँड्छन् गटटट बिहान खान्छन् चिया र यति बिस्कुट छेरपाटी लाग्छ रटट केटाहरू राति नसुतिकन भए पनि यत्रो पहाड चढ्न हिम्मत गर्यो भन्दै यहाँबाट त्यो स्टार्टिङ पोइन्टमा पुग्न 5 माइल छ हैन त्यहाँबाट चढिन्छ हामी 50 माइल भनेपछि फर्केर आउँदा त पलात पुलुत भइन्छ यहाँ छ गाडी 50 माइल हैन फर्केर आउँदा बरु ट्याक्सीमा हामीलाई बरु हो बल्ल सुरु भयो अब एकछिनमा हेरौँ के हुन्छ केटा सुन अफ्रिकाको केटीहरू कति धेरै काली दिउँसो पनि हेर्नु पर्ने लाइट बाली बाली कसलाई दिउ यो जोबन घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर कसलाई दिउ यो जोबन अहिले यतैबाट चढ्दै जानु है गाइस हामी चाहिँ टक्क पहाड चढ्ने यो ठुलो पहाडको चुचुरोमा पुग्ने हाम्रो के भन्छ हाम्रो उद्देश्य छ त्यस पछाडि पहाडबाट उत्रेर क्याम्प गाडेर खाना पकाएर सुतेर खाएर सुतेर भोलि बिहान हिँडिन्छ
सबजना थकाइ थकाइ भएर भेडाको हुनु है भेडाको उन लिएर ल है गाइस अर्ग्यानिक होइन अर्ग्यानिक गरेर ज्याकेटमा कन्भर्ट गरेर हामीले यसलाई बेच्ने हाम्रो बेच्ने हामीलाई इम्पोर्ट नि गर्न मिल्छ चाहियो नि भन्नु होला भन्नुहोस् एकदम तातो होइन -35 डिग्रीसम्म जान्छ राइट ल है के भइरहेछ त यसो दिनु नमस्ते गरिदिनु आज सुरुमै फेरि वेलकम के भन्नु नमस्कार यो हामी 10औं चरण लिएर आइरहेका छौँ हजुरहरू देख्न सक्छ हामी माउन्ट स्नोडोनिया चढ्ने क्रममा लागिरहेका छौँ केही मित्रहरू हाम्रो धेरै अगाडि पुगिसक्नु भएको छ केही मित्र थाकेर यहाँ बास बस्दै हुनुहुन्छ हाम्रो एउटा लत्रङ्ग परेर नुनका कुरा जस्तो पहाडी लत्रङ गर्दै आइरहनु भएको छ को भनेर तपाईलाई खाली जान्न मन लागेमा अगाडि आइपुग्छ अहिले अखरे ब्याग बोक्या छ एकैछिनमा थरा परिन्छ चढ्न पर्ने चाहिँ हामी अझ माथि डाँडासम्म पुग्नु पर्ने हो त्यहाँबाट चाहिँ मेन जुन माउन्ट स्नोडोन भन्ने छ त्यसको चढाइ सुरु हुन्छ यो चाहिँ तपाईँको अहिले प्री वर्कआउट मात्र भइरहेको छ यहाँ फ्री वर्कआउट गरिरहेछौँ हिजोदेखि आजसम्म हाम्रो एउटा ग्रुप चाहिँ ठ्याक्क अगाडिमा पुगिरहेछ एउटा क्यामेराम्यान हुन्छ टक्क अर्को ग्रुप पनि यसो इन्टरभ्यू टक्क लिउँ भनेर म चाहिँ कुद्दैछु हाम्रो दुईवटा ग्रुप चाहिँ पछाडि हिँडिरहेछन् म चाहिँ अब ल अहिलेको स्थिति के चलिरहेछ यसो अपडेट दिनु त एउटा केटाहरू लोसे उता देख्न सक्नुहुन्छ गइसक्यो देखाइसक्यो जमदार फुल इनर्जीका साथ दौडिरहँ पानीको बोतल चाहिँ नछोडौँ है पानी एक घन्टा हिँड्यो केरा कस्तो स्थिति चाहिँ 1 घन्टा हिँडेकोमा चिल्छ हल्का है वेदरले धेरै साथ दिइरहेछ तिम्रो सुन दाइ के छ स्थिति फेरि तपाईँ देख्न सक्नुहुन्छ हामी 1 घन्टा 10 मिनट लाएर यहाँ अब मेन जुन चढ्ने ठाउँ हुन्छ क्याम्प त्यहाँ माथि आइपुगेका छौँ बेस क्याम्प अब यहाँबाट चाहिँ हामी माउन्ट स्नोडोनिया भने अब चढ्न थाल्छौँ तपाईँ देख्न सक्नुहुन्छ पछाडि उहाँको चुचुरो छ त्यहाँ पुगेर नेपालको झन्डा गाड्ने प्रयास छ केटाहरूको होइन हामी अब त्यही क्रममा लाग्दैछौँ अब बाँकी जानकारी हजुरहरूलाई बिचमा टुच्चा दिइरहन्छौँ हस् त नमस्ते यता नखिच्छ दे दो भैया देना भैया दो ना खिलिरहेको हुन्छ नि उनीहरूले हातमा के हो जोन त्यो हातमा के हो त यो भेडाको हुन् जस्तो भेडाको हुन् जस्तो लाग्दैन कति न्यानो हुन्छ रमनहरू आउँदा के गरेको थियो यहाँ चढ्यो होइन त्यहाँबाट सिधा झऱ्यो यहाँनिर क्याम्प हानेर क्या दाइहरूले क्याम्पै हाने होइन त्यो वेल्स यो डन्डी पनि छ यहाँ। पहिलोचोटि आउँदाखेरि यो बनाइदिउँ केटा हो यसको हामी ओए जाँदाखेरि यसरी जाऊँ ल आउँदाखेरि यसरी आऊँ ल आउँदा नि यही सुर्लो चाहिँ झर्ने होइन यताबाट हामीला किन दुइटा हेरौँ ल आएको होइन म जाने हामी त यताबाट चढेको रोकै केटा एउटा
नमस्कार यहाँ दर्शकबिनहरूलाई 11औं चरणमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हामी नटिङमबाट 9 जना यात्रा गरेर वेल्सको भन्ने ठाउँमा आएका थियौँ माउन्ट स्नोडोन चढ्ने भनेर। केटाहरू दोस्रो दिनको ट्रेकिङमा आउँदा आउँदै कोही भइहाल्यो त कोही आउँदा आउँदै बाटोमा साथीभाइहरू छुट्टिने भयो, दुःख लागिरहेको छ। वेल्स हामी यही मेन कारणले आएका भनेका थियौँ। हामी चाहिँ अहिले लगभग 1 2 3 4 5 जना दाजुभाइ मिलिचुडी हैँसे गर्दै समिटमा पुग्ने हाम्रो प्रयास जारी नै छ। 4 बजिसकेको छ, त्यही नै हामी अहिले हार मानेका छैनौँ होइन। अब हामी माथि चढ्नेछौँ, बेला बेलामा टुच्च तपाईँहरूलाई नजारा पनि देखाइदिनेछौँ। नजारा देखाइदिउँ, हेर्नु होला भ्यू कति राम्रो छ भन्दै अहिले बिदा माग्छौँ। फेरि माथि चढ्नु नगएर तपाईँहरूलाई अपडेट गरौँ ल दर्शकबिन जाम मसँग माथि हिँडिदियो। नमस्कार, यो फाइनल चरणमा हामी आएको छौँ। खसाङ खसाङ गर्दै यो समिटमा हामी आइपुगेका छौँ, माउन्ट स्नोडोन भन्ने।